हेलो साथीहरु नमस्ते। यो भिडियोमा इसेवाको माध्यमबाट हामीले इन्टरनेट या वाइफाई लाई रिचार्ज गर्ने छौं। कुनै पनि कम्पनीको वाइफाई या इन्टरनेटलाई रिचार्ज गर्ने सेम मेथड रहेको छ, मात्र जुन सर्भर तपाईले लिनु भएको छ त्यो सर्भरको तपाईलाई युजर आईडी या युजर नेम तपाईले प्राप्त गर्नुपर्ने हुन्छ। तपाईले जुन कम्पनीको इन्टरनेट युज गर्नु भएको हुन्छ उहाँको कस्टमर केयर या सर्भिस सेन्टर या तपाईको नजिकको वाइफाई सर्भरको मान्छेहरुलाई कन्ट्याक्ट गरेर तपाईले आफ्नो युजर आईडी प्राप्त गर्नु होला। त्यो युजर आईडी को माध्यमबाट तपाईले इसेवा या खल्तीबाट सजिलैसँग आफ्नै घरमा आफ्नै मोबाइलबाट सजिलैसँग तपाईले वाइफाई या इन्टरनेट सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ र त्यो रिचार्ज गरेको केही पर्सेन्ट तपाईलाई पनि कमिसन मिल्नेछ। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। यदि भिडियो मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीभाइहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला र तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट जरुर गर्नु होला। सो ढिलो नगरिकन अब लागौं हामी मोबाइलको स्क्रिनमा। आजको यस भिडियोमा मैले वर्ड लिंक्स नेटको हामीले रिचार्ज कसरी गर्ने यो सम्पूर्ण जानकारीहरु यस भिडियोमा रहेर मैले हजुरलाई देखाउने छु। ढिलो नगरिकन अब जाम हामी भिडियोतर्फ। सो सर्वप्रथम मैले इसेवाबाट देखाउन गए। हामीले आफ्नो इन्टरनेट सेवा या वाइफाई रिचार्ज गर्नको लागि तपाईसँग इसेवा आईडी या खल्ती आईडी हुनु अनिवार्य आवश्यक छ है। सर्वप्रथम मैले इसेवाबाट हामीले इन्टरनेट रिचार्ज कसरी गर्ने यो जानकारी दिन गइरहेको छु। मैले यहाँनिर इसेवा सर्च गर्छु है। मैले इसेवालाई खोलेमा यहाँनिर मेरो इसेवा आईडी खुलिसकेको छ हैन। इसेवा आईडी खुलिसकेपछि यहाँनिर सम्पूर्ण इसेवाले दिने सेवा सुविधाहरु टुलहरु यहाँनिर देखाइएको छ। आजको यस भिडियोमा हामीले सिर्फ जान्ने छौं इन्टरनेट हामीले आफ्नो मोबाइल डिभाइसबाट वाइफाई या इन्टरनेट रिचार्ज कसरी गर्ने है। अब इन्टरनेट रिचार्ज गर्नको लागि हामी सर्वप्रथम कहाँ जानु पर्यो? यहाँनिर इन्टरनेट भनेको छ। यो इन्टरनेटको अप्सनमा क्लिक गर्नु पर्यो। इसेवा खोलिसकेपछि है इन्टरनेटमा क्लिक गर्नु पर्यो। इन्टरनेटमा क्लिक गरिसकेपछि तपाईले कुन सर्भिस लिनु भएको छ यहाँनिर सम्पूर्ण इन्टरनेटको सर्भिसहरु यहाँनिर देखाइन्छ हैन। वर्ड लिंक, सुबेसु, भिडनेट हैन, सीजी, डिश होम, जति पनि यहाँनिर नेपालमा इन्टरनेटको सुविधा दिने जति पनि नेटवर्कहरु छ यहाँनिर सम्पूर्ण देखाइरहेको छ। मैले वर्ड लिंक या सुबेसु मैले वर्ड लिंकको देखाएँ है। सर्वप्रथम वर्ड लिंक रिचार्ज हामीले कसरी गर्ने त? अब मैले वर्ड लिंकमा क्लिक गर्छु। वर्ड लिंकमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर युजर नेममा तपाईले आफ्नो युजर आईडी राख्नुपर्ने हुन्छ। युजर आईडी मेरो रहेको छ। मैले यहाँनिर मेरो युजर आईडी हानिसकेपछि अब अन्डरस्कोर यो दिएर अनि FSSGJ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। FSSGNJ है। मैले यहाँनिर मेरो युजर आईडी हाने र FSSGJ हानेर अब मैले परचेजमा क्लिक गर्छु। मेरो इन्टरनेट सेवा कतिको छ भने 55 MBPS को रहेको छ। 3 महिनाको प्याकेज मैले रिचार्ज गर्छु। यहाँनिर प्याकेज देखाइएको हुन्छ। यो प्याकेजमा तपाईले 1 महिनाको रिचार्ज गर्नुहुने हो, 2 महिनाको रिचार्ज गर्नुहुने हो, 3 महिनाको रिचार्ज गर्नुहुने हो, 1 वर्षको रिचार्ज गर्नुहुने हो, कतिको रिचार्ज गर्नुहुने हो यहाँनिर तपाईको प्याकेज देखाइन्छ है। मैले 3 महिनाको लागि रिचार्ज गर्छु। मेरो 3 महिनाको चार्ज रहेको छ 2525 रुपैयाँ रहेको छ विदाउट टिभी ओन्ली इन्टरनेट है। यहाँनिरबाट मैले अब यसमा इसेवा क्याशब्याक 1.26 दिएको छ भने यसको खल्ती पोइन्ट पनि केही पोइन्टहरु मिल्छ हामीले रिचार्ज गरेको मार्फत है। अब मैले यो मेरो इन्टरनेटलाई रिचार्ज गर्नु पर्योमा अब मैले के गर्छु? प्रोसेसमा क्लिक गर्छु र अब मैले कन्फर्ममा क्लिक गर्दिए भने इसेवाबाट मेरो वाइफाई या इन्टरनेट रिचार्ज भइहाल्छ र मेरो इसेवाको ब्यालेन्सबाट पैसा काट्छ। मसँग अहिले ब्यालेन्स छैन। यसमा 752 रुपैयाँ मात्रै मसँग अहिले यहाँनिर ब्यालेन्स देखाइएको छ। मैले अहिले कन्फर्म गर्दैन। मैले फर्स्ट मेरो इसेवामा पैसा लोड गर्छु अनि मात्र मैले रिचार्ज गर्छु है। यो तरिकाले तपाईले आफ्नो मोबाइलबाट आफ्नो इन्टरनेट या साथीभाइहरुको इन्टरनेटलाई तपाईले सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भनेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिच्नु होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।